नामले भन्छ एक्सटर्नल, एक्सटर्नल भन्छ त के हुन्छ सिएसएफ कहाँ कहाँ एक्स्ट्रा बन्ड बक्स भन्दाखेरि चाहिँ तिम्रो सब एरेग्नेट स्पेसमा, किनभने त्यहाँ गएर भेन्टिकल हुँदै सब एरेग्नेट स्पेसमा एब्जर्प्सन, सब एरेग्नेट स्पेसमा गएर त्यहाँबाट एब्जर्प्सन भएर तिम्रो भेन्सहरूमा पुग्ने हो, आइबिसीतिर पुग्ने हो होइन, अनि त्यस त्यही भएर अब इन्टर हेमिस्फेरिक फिसरतिर पुग्छ होइन, त्यही भएर इन्लार्जमेन्ट हुँदा सब एरेग्नेट स्पेस के, अनि इन इन्फेन्सी होइन, अनि युजुअली अर नर्मल अर माइली डाइरेक्टिभ भेन्ट्रिकल्स अनि स्पेसल सिस्टम्सहरूमा पनि जान्छ नि त होइन, अनि वाइन्डिङ अफ द इन्टर हेमिस्फेरिक सिस्टम, त्यही भएर तिम्रो एक्सटर्नल स्पेसमा जस्तै सब एरेग्नेट स्पेस अनि इन्टर्नल हेमिस्फेरिक स्केल अनि सिस्टम्सहरूमा गएर बस्यो भने चाहिँ द्याट इज नोन एज द एक्सटर्नल आइडिया, यो आफै निको हुन्छ युटिलाइज अनक्लियर, अब मोस्ट प्रोबेबली भनेको सब एरेग्नेट ग्रान्युलेसन हुन्छ त्यहीँबाट एब्जर्प्सन भएर सब एरेग्नेट ग्रान्युलेसनमा प्रब्लम हो कि भन्ने कुरा हो है, अनि अर्को भनेको अब एसोसिएटेड विथ अब ब्रेनमा क्रायनोसिनेस्टोसिसहरू प्रब्लम हुनसक्छ, अर्को भनेको के हुन्छ त्यहाँ आइबिसीमा जानु भएर आइबिसी हुनसक्छ, या त तिम्रो टपमा क्या आइबी भेन्टिकल्समै आइबिएच छ भने, या त तिम्रो लास्टमा के हुन्छ आइबिसीमा प्रब्लम हुनसक्छ, आइबिसी अब्स्ट्रक्सनहरूले गर्दा फेरि पनि हुनसक्छ भन्ने कुराहरू आयो नि, इन्टरभेनल अरू सुपेरियर भेनिकलमा अब्स्ट्रक्सन है, ट्रिटमेन्ट भनेर केही ट्रिटमेन्ट गर्नु पर्दैन, यो ठाडो भइसकेपछि आफै निको भइहाल्छ होइन, त्यही भएर सिरियल युएससी मात्र गरेर छोडिदिने। अब एक्सलिङ भनेको चाहिँ के हुन्छ मदरबाट आउनु पऱ्यो नि एक्स भनेको त होइन, मदरबाट छोरालाई अथवा मेरो फिमेल किन भन्दाखेरि मेल र फिमेल दुइटै एक्स एक्स भयो भने हुँदैन, एक्स मात्रै हो होइन, आमाबाट आउनु भयो यो चाहिँ एल वान क्याम मेम्ब्रेन प्रम्प्टहरू छ, एल वान क्याम भनेको क्याथेटर क्या के अरे सेल एडिसन मलिक्युल्स भयो होइन, यसले चाहिँ जिन एक्सप्रेसन भयो भने चाहिँ त्यसले पोर डिफ्रेन्सिएसन अफ द कर्टिकल न्युरोन्स हुन्छ क्या, म्याप काइनेसिन र इन्टेग्रेन सेल एडिसन मलिक्युल्स हो, यहीँनिर अब जस्तै एउटा हुन्छ फङ्सन लस्ट होइन अथवा म्युटेसन मात्रै होइन विथ सम फङ्सन्स रिमेनिङ, यदि फङ्सन लस्टै भयो भने चाहिँ द्याट इज सिभियर हुन्छ होइन, अनि त्यसपछि यदि वान मात्र यदि सम फङ्सन्स रिमेनिङ भयो भने चाहिँ द्याट इज माइल्ड है त, सिभियर हुनको लागि चाहिँ तिमीले जति पनि थाहा छ सिभियर सिस्टम हाइड्रोकेफलस एकदम ठुलो देखिने होइन, कर्पस क्यालोसम एजेनेसिसै भइदिने, अब सेरेबेलम पनि हटाइदिने, इन्टर मासा इन्टरमिडिया लार्ज क्वाड्रेजेमिनल प्लेट जुन क्रास मासा एसेस हुने हो होइन, अनि माइल्डमा अब यसलाई भिपीसँग जे गरे पनि हुँदैन, त्यही भएर एल वान ल्याङ हान्ने डिजिज भनेर सम्झे पनि हुन्छ कि एल वान सिन्ड्रोम होइन, मोल्ड माइल्ड होस् मोडरेट होस् सिभियर होस् ल्याङ हान्छ भिपीसँगले केही पनि डेभलपमेन्टलीले बचाउनै सक्दैन, अब नेक्स्ट भने एरेस्टेड हाइड्रोकेफेलस है, एरेस्टेड हाइड्रोकेफेलस भनेको चाहिँ के हुन्छ जेलमा हालिदियो जस्तो जसलाई नै पीडा हुन्छ नि त नै पिडी होइन, अनि त्यसपछि के हुन्छ सीलाई नै जी भन्नुपर्ने पीडा पनि हुनसक्छ, जस्तै अब यसो पिडी भनेको चाहिँ के हुन्छ अब त्यो त हाइड्रोकेफेलस हो, हाइड्रोकेफेलस कुनै सिम्टम्स देखाउँदैन, यो प्रोग्रेसन पनि हुँदैन, अनि त्यसपछि डेलिटेरियस सिक्वेल पनि केही पनि देखाउँदैन है त, किनभने जेलमा बसेछ एरेस्ट भएर बसेछ, अनि एससिपी भनेको चाहिँ के हुन्छ हाइड्रोकेफेलस भन्नको लागि भेन्ट्रिकुलरको साइज के हुनु पऱ्यो ठुलो हुनु पऱ्यो, त्यसमा नियर नर्मल भेन्ट्रिकुलर साइज हुन्छ, अनि सीबाट जी हुनु भने के हो ग्रोथ, ग्रोथ पनि नर्मल भइरहेछ, अनि पी भने के हो साइकोमोटर डेभलपमेन्ट नर्मल हुने, द्याट इज नोन एज एरेस्टेड हाइड्रोकेफेलस है, अनि अर्को भने के हुन्छ इन्ट्राप फोर्थ भेन्ट्रिकल है, इन्ट्राप फोर्थ भेन्ट्रिकल भनेको चाहिँ के हुन्छ थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा आउँछ, फोर्थ भेन्ट्रिकलबाट फोरआम लुस्काएर म्यागेन्टीमा जान्छ है, यहाँ फोरआम लुस्काएर म्यागेन्टीमा भने ब्लकेज छ, अनि थर्ड भेन्ट्रिकल डिफ्रेन्स फोर्थ भेन्ट्रिकलमा जाने कि सेरेब्रल एक्विडक्ट अफ सिलियस पनि ब्लकेज छ, त्यो फोर्थ भेन्ट्रिकलमा मात्र अड्केर बस्नु, द्याट इज नोन एज दि इन्ट्राप फोर्थ भेन्ट्रिकल है त, त्यो चाहिँ किन भन्दा भन्दा यहाँबाट तिमीले सन्ट गरिदियो भने चाहिँ तिमीले एडिसन्स भएर बसिरहेको हुनसक्छ, द्याट इज कल्ड कजिङ द आइसोलेटेड फोर्थ भेन्ट्रिकल, अब यस्तो बेलामा चाहिँ के हुन्छ फोर्थ भेन्ट्रिकलबाट चाहिँ फोर्थ भेन्ट्रिकलमा पनि त सिएसएफहरू त हुन्छ, त्यसले गर्दा फोर्थ भेन्ट्रिकल बढिराख्यो भने चाहिँ फोर्थ भेन्ट्रिकलको सिएसएफले बढिराख्यो भने यो बढ्दै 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 जाने हो नि त होइन, त्यसले गर्दाखेरि यसले के हुन्छ मास इफेक्टहरू देखाउन सक्छ है त, सो मास इफेक्टहरू के देखाउन सक्छ त, द्याट इज द प्रेजेन्टेसन, प्रेजेन्टेसन भनेको आइसिपी त हो नि, अब आईबाट के हुन्छ इरिटेबिलिटीहरू गर्न सक्छ, क्राईहरू गर्न सक्छ, प्रेसर सिम्टम्सहरू देखाउन सक्छ, क्रेनियल नर्भ डेफिसिटहरू देखाउन सक्छ, अब तिम्रो फोर्थ भेन्ट्रिकलमा त हामीलाई थाहा छ त्यो त एट द लेभल अफ पन्स हुन्छ, अनि पन्सको लेभलमा भइसकेपछि त तिम्रो सिक्सदेखि लिएर सेभेन्थ एट्थ नाइन्थ बिलो द पन्स नाइन टेन इलेभेन टुवेल्भहरू इन्भल्भ हुनसक्छ होइन, नजा भमिटिङ रिज लेभल कन्स एटेक्सियाहरू किनभने सेरेबेलम पनि इन्भल्भ छ, त्यही भएर है ट्रिटमेन्ट के गर्ने त, अब यो तिम्रो फोर्थ भेन्ट्रिकल भयो भने फोर्थ भेन्ट्रिकल इन्टर गर्ने भनेको या त टन्सिल्सबाट जानु पऱ्यो या त तिम्रो सेरेबेलमबाट जानु पऱ्यो, प्यासेज टु द टन्सिल्स गएर डिरेक्ट भिजरमा क्याथेटर निकालिदिने अथवा सेरेबेलम हेमिस्फियरबाट गइसकेपछि तिम्रो त्यो त्यहाँ चाहिँ के हुन्छ ब्रेन स्टेम इन्भल्भ हुनसक्छ भन्ने, अर्को भनेको टर्किल सिन्ड्रोम छर्न भनौँ टर्किल सिन्ड्रोम भनेको चाहिँ भेन्ट्रिकल्सकोलाई चाहिँ के हुन्छ सिस्टममा लगाएर हालिदिने, अनि अर्को भनेको लास्टमा केही हुँदै भएन भने जस्ट एउटा एलपी सन्ड गरिदियो पनि पुगिहाल्छ है त, क्रेनियल नर्भ पाल्सी चाहिँ एकदमै चान्सेस हुन्छ किनभने यो त एरिया नै क्रेनियल नर्भ पाल्सीको, थ्याङ्क यू।